हेलो गुड मर्निङ साथीहरू। आज म खाना गइरहेको छु ढेँडो अनि कालो दाल अनि यहाँ ठुलो खसीको मासु अनि यहाँ आलु मटरको तरकारी। अब यो म खान्छु। मासु आलु कुकरमा पकायो भने अलिक नरम भएछ है। म त यतिकै राखेँ भए त नरम छ। तपाईँले ढेँडो पुग्यो कि भात खाने? उयो खाना यो ढेँडोमा कति छिटो माम्री लाग्ने रहेछ क्या। Oh, ano,